नमस्कार दर्शकबिन यहाँहरुमाझ आज हामी एउटा विशेष प्रस्तुति लिएर आएका छौँ एउटा फरक स्वाद लिएर आएका छौँ वरिष्ठ गायिका हरिमाया गुरुङको परिकल्पनामा यसो गरी पश्चिम अञ्चल सांस्कृतिक केन्द्रको आयोजनामा यो गोर्खाली ठाडो भाकाको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले यो विशेष ठाडो भाका प्रत्यक्ष ठाडो भाका कार्यक्रम यहाँहरुमाझ भइरहेको पनि जानकारी गराउन चाहन्छौँ निकै नै रमाइलो हुने अनुमान गरिरहेका छौँ आज ठाडो भाकाको पनि विशेष गरी सिरानसोकमा अत्यन्तै धेरै रुचाएको जोडीमा चिन्नुहुन्छ विशेष गरी आज हामी त्यस्ता व्यक्तिहरूलाई यो ठाडो भाकामा प्रस्तुत गर्न लागिरहेका छौँ सर्वप्रथम त पहिला आज हामी वाद्यवादनको परिचयतर्फ अगाडि बढाउन चाहन्छौँ वाद्यवादनमा हुनुहुन्छ बाँसुरीमा हुनुहुन्छ जीवन श्रेष्ठ हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ यस्तै गरी किबोर्डमा हुनुहुन्छ कपिल आर्के मगर यस्तै गरी मादलमा हुनुहुन्छ दीपक समीप यस्तै गरी अर्को मादलमा हुनुहुन्छ सुभाष असलामी मगर यस्तै गरी अक्टोप्याडमा हुनुहुन्छ मनिष थापा मगर कृपया सबैजनाले एकचोटि जोरदार तालले हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ अब पनि हामी ढिला नगरिकन कलाकारको परिचयतर्फ अगाडि बढ्न चाहन्छौँ महिला कलाकारको परिचयतर्फ अगाडि बढ्न चाहन्छौँ आजको महिला कलाकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ आफैमा वरिष्ठ ठाडो भाका गायिका समादरणीय आदरणीय व्यक्तित्व कुमारी गुरुङज्यूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै गरी उहाँलाई भाकामा साथ दिनको लागि जसुता गुरुङ यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै गरी सीता कुमारी गुरुङ यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु लगायत सम्पूर्णलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै गरी पुरुष कलाकारको परिचयतर्फ अगाडि बढ्न चाहन्छु आजको पुरुष कलाकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ विशेष गरी सिरान्सोकमा ठाडो भाकाले एकदमै परिचित नाम वीरबहादुर गुरुङ विशेष गरी पन्देश्वर आँच्यो भनेर चिनिने गर्छ यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै गरी उहाँलाई भाकामा साथ दिनको लागि आदरणीय समादरणीय व्यक्तित्व मनगाजी गुरुङ यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ यसै गरी नारायण सिंह गुरुङ यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण दर्शकबिन यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्दै अब भने ढिला नगरिकन यो घम्सा घम्सी ठाडो भाकालाई अगाडि बढाउने अनुमति चाहन्छौँ यतिखेर स्वीकार्नुहोस् हाम्रो भेटाघाट बन्द बन्दी भाथ्यो यही पापी बरी खाले यो दिनको माया मुनि एकै मुठी प्राण भागो पिन्जौडीको मैना उडी गाया देखिए के कसो हुन्थ्यो कुनि बाहिरी मन त हाँसो खेला यो भित्री मन दरुनी बसिरहेथ्यो मनि बाटो घाटो हेरी हेरी आज भेटाउँदाखेरि केरी डुब्यो हरी खाले बाउ
बाटो खुलाइ दियो रेलाई आयो घुमेर बगी जाने खोला भेला दा हुने थियो होला पिंजरा गो मैना भनेर भएन आज भन्दा भोलि भोलि भन्दा पर्छि पर्छि जान गयो मेरा नुना बोगी ल्याउँदा पसिना गो खाला खाले नुना बोगी ल्याउँदा काटिए नाला के गर्ने निरमला उमेरा गो कुरा द पूर्वै जुनी गो फल दम पैसालाई गनी बिपानीमा भेट नभए पानी सबनीमा झल झले झुलिरा गाईको पुतलीमा बछ जुनालीमा दाइ सार लेख्यो सपनीमा देख्यो हरियो रङ्ग निरामलको सँग भेट हुनु रहेछ तपाईँ हाम्रो जिन्दगानी कोर्कालीको पानी त्यस्तै छ ढलमल माल फुल्या घोगिए तपाईँ हाम्रो आवाज त पुगेर भोगी टाढा पर्यो घर पाउँदैन केही समाचार
सिसाको गोली कस्तो छौ त दिना आजा भोलि किसनाको चालमल भैँसीले नि होइन दुमासीले पार्यो गो कस्तो छ त किसानी भनी सोतनी गर्नुहुन्छ फेरि दुबईलाई नयाँ उसुद माया बादल बस्यो घेरो तपाईँ जस्तो मेरो किसानी होइन पैसालाई गनी रङ्ग रसको धनी किन मान्छौ सारीमा लागे होला मनमा रर तर के गर्ने हाली र गोरुको समस्याले नै होला भर ढुका गरी मन तपाईँ हामी मिलिकन लाउँ अब परि न्योरको छोरा बैतराईमा भयो बराखरी घोगेर धरतीलाई तयो लाउँ अब परिमा भन्ने हुकुमार्जी भयो धोब्यानी डेरा तपाईँ पनि हेर आशा रहेको गाबा सगाँदै नै हिँड्नु अब अब हालो जुवा बोकेर माला तपाईँ हामी मिली
गरु अरमा परमा रिसले होइन हासी हासी नामान नानी बुढा गोरु मेरगाया पनि सिपालो पर्यो हाली यस्तै भए पनि लाउँछ होला आजै दुई चार बाली नामा नानी पिर कहिले जाउँला लेखा तिर कहिले झरला ब्यासी ब्यासी भन्दा केरि डिलया समु सुग भनी यो दिना ग माया सुखीले भनिरहन्छ त्यसो काशी गोरेला खेती लाउने बेला हुन्छ होला लुस जुदा गयो अहिले यो मध्यान कली भयो मध्यान कली हुँदा पनि कति बसौ नानी रामकै नाम जाबेर जसो तसो गरेर भने पनि किसान गर कोही कुरा त भनेको माना नानी कति बसिरहन्छौ तानी भोगतिर खा खा भेर होला नभन त्यसो ड्रम भइगो छैन दया भयो मेरो
mera bhogara tiri kha बचपनै उमेर देखि रंग रसको हामीलाई केरी बस्यो पिएर ते साते बोला ये नानी के ते सुवने राग होला जिंदगी लाई नगरा ये ला खाऊं खाऊं लाऊं लाऊं होनी बेला सुगई रंच यार यो रंग रस सगिन बिरसन फेर तन्जरी भयो पिन्चडाको महिना भनेर भएन भनेर भएन छैन मलाई तिरासन मलाई तिरासन भनिदियो यो दिनको माया मा खोला बारिसो मा आयो पाथी गारे मा आया रे नाम गो चोला सत्य सत्य बोला किसान गर्ने मान्छे नपाएर त्यसो भनिरहेको होला कागदमा लेखि किसान गरिदिया देखि खान्थ्यो होला सायारे होला सायारे भट्टराईले बाटो खुलाइदियो दियो रेलै आयो घुमेर
बिचारी दागो सुखीले किना त्यसो भन्नु भएको पागेको के र छैन मेरो हेरो हेर किसान गरी खाने उमेर जानु त गाह्रै होला नानी बाटो होला उघाल गनी तपाईँ त भयो धरातीको धनी पसाले चिनी तपाईँको धरातीमा खेती गरिदिने हालेर गोठाल गो बोली सोची ल्याउँदा खेरि मै भाषालामाल खेती लाउने कुरा नगर कान्छ राजालाई धाना धाना दुबो पाथी पलाइ राखन भइरहेछ झलामा किसान गरी खानीलाई पनि नगर भन्ने को रहेछ बिथाल रसको धनी तपाईँको बारीमा दुपाथी पलाए पनि मलाई भइन शीतल खाली भाइमा गनी रागो भाइमा गनी रागो
भैले सारे गो रुको सीताला दा ताबनु सगिन होला मया आउनु सीताला दा कता लयो सोही दोब्यानी डेरा आर्खा गो सीताल हेरा क्या पाउसा भनी रागो निकै रमाइलो लाग्यो मलाई निकै उत्कृष्ट प्रस्तुति विशेष गरी यो क्षेत्रमा यो भेगमा अत्यन्तै रुचाइएको जोडी आदरणीय वीरबहादुर गुरुङ अनि कुमारी गुरुङको जोडीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र विशेष गरी यस्तै यस्तै विभिन्न खालको ठाडो भागदेखि लिएर विभिन्न गीत सङ्गीतको मजा लिनलाई हरिमाया सीता गुरुङको युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला भन्दै आजको यो सम्पूर्ण कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सबिन गुरुङ पनि बिदा हुने अनुमति चाहन्छौँ हस्त धन्यवाद जय गीत जय सङ्गीत जय ठाडो भाका तपाईँ हाम्रो भेटाघाट बन्द बन्दी भाथ्यो यही पापी बरि खाले नागो माया धारे ठुलो ढुङ्गा मुनि एकै मुठी प्राण भागो पिन्जौडी गो मैना उडी गाया देखिए के कसो हुन्थ्यो कुनि बाहिरी मन त हाँसो खेलायो भित्री मन त रुनी बसिरहेथ्यो मनि बाटो घाटो हेरी हेरी आज भेटाउँदाखेरि केरी डुब्यो हरी खाले Go, go, go.